हिमाली आवाज। नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सोनामी याङ्जी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक बिहीबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा विशेष गरेर हामी हिमाली आदिवासीको सवालको विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालको हिमाली क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको हुनाले विशेष गरेर पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि विशेष कुराकानी गर्नेछौँ। यसै क्रममा आज पनि हामी विशेष गरेर नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने हिमाली आदिवासी शेर्पा समुदायको विषयमा विशेष कुराकानी गर्नेछौँ। राष्ट्रिय तथ्याङ्क विभागले जनगणना सुरु गर्न लागिरहेको हुनाले जनगणनाको आवश्यकता के छ, यसले समुदाय र देशको आर्थिक राजनैतिक क्षेत्रमा कस्तो खालको प्रभाव पर्दछ र समुदायको लागि यो जनगणना कतिको आवश्यकता छ भन्ने विषयसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नका लागि हामीले नेपाल शेर्पा सङ्घको केन्द्रीय महासचिव, जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य एवं जनता समाजवादी पार्टी निकट शेर्पा प्रदेशको इन्चार्ज समेत रहनुभएका लाक्पा शेर्पाजीलाई हामीले यस कार्यक्रममा निमन्त्रणा गरिसकेका छौँ। उहाँसँग हामी शेर्पाहरूको पहिचान सँगसँगै राष्ट्रिय जनगणना र शेर्पा समुदाय त्यसै गरी हिमाली क्षेत्रको भौगोलिक अवस्थाको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नुभन्दा पहिला आजको यस कार्यक्रममा नेपाल शेर्पा सङ्घ केन्द्रीय महासचिव लाक्पा शेर्पालाई हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ अहिले? अब व्यस्तता त्यही अब हिमाली क्षेत्रमा अलिकति अब यो जनगणना अघि तपाईँले पनि कार्यक्रमको सुरुवातमा भनिहाल्नुभयो, जनगणनाकै विषयहरूमा अलिकति बुझाउँदै त्यसैमा अलिकति हिमाली समुदायलाई अलिकति कसरी सचेत गर्ने भन्ने विषयमै केन्द्रित रहेर अलिकति त्यसमा व्यस्त छौँ। हजुर, विशेष गरेर हजुर शेर्पा सङ्घको केन्द्रीय महासचिवमा पनि हुनुहुन्छ। यो शेर्पा सङ्घको विषयमा थोरै जानकारी गराइदिनुहोस् न। शेर्पा सङ्घको विषयमा तपाईँलाई भन्नुपर्दाखेरि शेर्पाहरूको अधिकारको विषयलाई लिएर अथवा संस्कृतिको विषयलाई लिएर, धर्मको विषयलाई लिएर, लगायत महिलाको विद्यार्थीको विषय लिएर शेर्पाहरूको छुट्टै छुट्टै संस्थाहरू छ। यो सम्भवतः शेर्पाहरूलाई प्रायसँग थाहा नै छ। त्यसमा नेपाल शेर्पा सङ्घ चाहिँ शेर्पाहरूको राजनीतिक अधिकारको लागि र राज्यमा शेर्पाहरूको उपस्थितिलाई कसरी चाहिँ अभिवृद्धि गर्न सकिन्छ, बढाउन सकिन्छ र राजनीतिक रूपले पनि शेर्पाहरूलाई कसरी अगाडि लान सकिन्छ र शेर्पाहरूको राजनीतिक अधिकारको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने विषयमा आफ्नो मुख्य उद्देश्य राखेर चाहिँ शेर्पा सङ्घ यसरी गठन भएको छ। त्यो सँगै शेर्पाहरूको सांस्कृतिक, भाषिक पहिचान र संस्कृति र भूमि लगायतका आन्दोलनहरूको पनि एउटा चाहिँ अगाडि बढाउने र चाहिँ शेर्पाहरूको अधिकारलाई स्थापित गराउने र निजामती प्रशासन लगायत चिजहरूमा शेर्पाहरूको पहुँचलाई अभिवृद्धि गर्दै जाने विषय पनि शेर्पा सङ्घले उठाउँछ। समग्रमा शेर्पा सङ्घ एउटा सामाजिक संस्था हो। यसले चाहिँ यो विषयहरू उठाएर शेर्पा समुदायमा अगाडि बढिरहेको छ। अहिले पछिल्लो समय विशेष गरेर नेपाल शेर्पा सङ्घले चाहिँ राष्ट्रिय तथ्याङ्क विभागले जनगणनाको मितिहरू तय गरेर अगाडि सरिसकेपछि चाहिँ विशेष शेर्पा लेखौँ भनेर अभियान सारेको छ। यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न। अब यसमा चाहिँ अब अलिकति शेर्पा सङ्घलाई यो विषयले किन बढी छोयो भन्ने विषय चाहिँ आउँछ। मुख्य रूपमा शेर्पाहरूको बसोबासको एउटा क्षेत्र, थातथलोको क्षेत्र अथवा आफ्नो भूमिको क्षेत्र हिमाली क्षेत्रमा चाहिँ विगत लामो समयदेखि जनगणना हुँदै गर्दाखेरि विविध कारणले गर्दाखेरि चाहिँ त्यहाँको तथ्याङ्क सही आउन सकेको छैन। एउटा के कारण भन्दाखेरि भौगोलिक विकटता भएको कारणले सूचनाको पहुँचको कमी छ र चाहिँ त्यहाँनिर हिमाली समुदायमा जनगणनाले के गर्छ र यो किन आवश्यक छ भन्ने विषय चाहिँ हिमाली समुदायमा सचेतनाको कमी छ। यो धेरै कारणले गर्दाखेरि हिमाली समुदायको तथ्याङ्क चाहिँ नेपालको जनगणनामा सही तथ्याङ्क आउन सकिरहेको छैन र विगत लामो समयदेखि यो निरन्तर रूपले चाहिँ यो तथ्याङ्क सही आउन नसकेकोले गर्दाखेरि
हिमाली क्षेत्रमा राज्यको स्रोत साधन परिचालनदेखि लिएर विकास योजनाको कुरादेखि लिएर राज्यमा राजनीतिक अधिकारदेखि राजनीतिक उपस्थितिको सबै कुराहरूमा यसले चाहिँ मुख्य अवरोध हुँदै आइरहेको छ। जनसङ्ख्या किन महत्त्वपूर्ण छ भनेदेखि जनसङ्ख्याको डेटा अनुसार त्यो तथ्याङ्क अनुसार चाहिँ राज्यले चाहिँ स्रोत साधनदेखि लिएर विकास योजनादेखि लिएर राज्य संयन्त्रहरू त्यो ठाउँमा र त्यस ठाउँमा वितरण गर्छ र त्यो जनसङ्ख्या सही ढङ्गबाट नआउँदाखेरि चाहिँ त्यो ठाउँमा त्यो विषयहरू पुग्न सकिरहेको छैन। जनसङ्ख्या सही ढङ्गबाट नआउनुको पछाडि चाहिँ दुई तिनवटा कारण छ। एउटा चाहिँ के छ भने एकदम विकट एरिया भएकोले गर्दा तथ्याङ्क सङ्कलनमा खटिएका कर्मचारीहरू जुन त्यो ठाउँहरूमा नपुग्ने र पुगे तापनि भाषा नबुझ्ने र भाषा मान्छे भेटिए पनि भाषा नबुझ्ने कुनै कति घरमा मान्छे नभेटिने, यताबाट जाने जो सरकारी जुन तथ्याङ्क कर्मीहरू जो जान्छ त्यहाँनिर उहाँहरूले बोलेको शेर्पाहरूले अथवा हिमाली आदिवासीले नबुझ्ने र उहाँ हिमाली आदिवासी अथवा शेर्पा समुदायले बोलेको उहाँहरूले नबुझ्ने हुँदाखेरि तथ्याङ्क सही आउन सकेको छैन। दोस्रो मुख्य समस्या के छ भने हिमाली क्षेत्रको जीवनशैली चाहिँ कस्तो हुन्छ भने बेसी जस्तो पर्यटनमा बिजी हुन्छ र त्यो सँगसँगै चाहिँ अर्को के हुन्छ भने त्यो सँगसँगै चाहिँ 6 महिना चाहिँ तल बेसीमा झर्ने अथवा 6 महिना चाहिँ लेकतिर जाने अथवा लेकमा बस्ने जस्तो पनि हिमाली क्षेत्रमा धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तथ्याङ्क विभागको फेरि के चाहिँ एउटा नीति छ भने अक्सर बसोबासको कुरा लिएर अक्सर बसोबास जहाँ बस्छ त्यो मान्छेलाई त्यहीँ गन्ने हुँदाखेरि हिमालमा जाँदाखेरि हिमाली समुदाय नभेटिने अथवा शेर्पाहरू नभेटिने र चाहिँ बेसीमा जाँदाखेरि शेर्पाहरू चाहिँ हिमालतिर गइसकेको हुने यस्तो परिस्थितिको कारणले गर्दाखेरि पनि तथ्याङ्क सही आउन सकेको छैन। र यसमा हामीले शेर्पा सङ्घको तर्फबाट निरन्तर हामीले तथ्याङ्क विभागलाई पनि यो जानकारी गराएको छौँ। यो खालको चाहिँ त्यहाँको वातावरणीय अवस्थाले गर्दा यस्तो समस्याहरू आएको छ भनेका छौँ। दोस्रो कुरा चाहिँ के हो भने हिमालमा राज्यको स्रोत साधन नहुँदाखेरि चाहिँ स्कुल कलेजहरू नहुँदाखेरि हस्पिटलहरू नहुँदाखेरि त्यहाँको मान्छेहरू उपचार गर्नको निम्ति लगायत चाहिँ राज्यको सेवा सुविधा शिक्षा लगायतमा चाहिँ तल सहर झर्नुपर्ने बेसी झर्नुपर्ने अवस्था छ। र यसमा चाहिँ सबैभन्दा बेसी तथ्याङ्कमा चाहिँ मिथ्याङ्क आएको भनेको हिमाली समुदायको हो। त्यो कारणले गर्दाखेरि पनि शेर्पा सङ्घले यसलाई बडो चासोको विषयहरूमा हेरेको छ। अब शेर्पाहरूको जनसङ्ख्यामा कतिपय अवस्थामा चाहिँ आजभन्दा पहिलाको जनसङ्ख्याको उनीहरूले लिएको त्यो तालिकाहरू हेर्दाखेरि जनसङ्ख्या विभागले अथवा सरकारले लिएको तथ्याङ्कहरूको डेटा हेर्दाखेरि पनि त्यो चिजहरू सबै प्रष्ट ढङ्गबाट देखिन्छ र तल चाहिँ बसेर माथिको अन्दाज गरेर टिपेर आइदिने र त्यो तथ्याङ्क सही नआउने हुँदाखेरि पनि शेर्पा सङ्घले यसलाई मुख्य चासोको विषय लिएर त्यो क्षेत्रहरूमा चाहिँ एउटा सचेतनाको कार्यक्रम चलाइरहेको छ। र अब यो कतिसम्म सफल हुन्छ, अब एकदमै ठुलो भूगोल छ। त्यो ठुलो भूगोल र अनकन्टार भूगोल भएको र चाहिँ भौगोलिक विकटता पनि भएको कारणले गर्दाखेरि अझै पनि हामीलाई कैयौँ अप्ठ्याराहरू छन्। त्यसमा पनि अहिले सामाजिक सञ्जालहरू अहिलेको विकसित चाहिँ यो प्रविधिको कारणले गर्दा केही सहज पनि भएको छ। हाम्रो चाहिँ सङ्घका पदाधिकारीहरू सङ्घको सदस्यहरू खटी पनि रहनु भएको छ, त्यसमा लागिरहनु भएको छ। यसले चाहिँ कस्तो खालको नतिजा ल्याउँछ भन्ने अझै नै हामीलाई शङ्का नै छ। यो विशेष गरेर तपाईँहरू चाहिँ सम्पूर्ण शेर्पाहरू चाहिँ राष्ट्रिय जनगणनामा सहभागी गराइरहनुपर्छ भनेर जुन विशेष कार्यक्रम अगाडि बढाइरहँदाखेरि अहिले राष्ट्रिय तथ्याङ्क विभागले चाहिँ जुन गणकको रूपमा परिचालन गर्ने त्यो जुन गणकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो ठाउँसम्म जानका लागि पनि कतिपय हाम्रो हिमाली क्षेत्र चाहिँ भौगोलिक विकटताले गर्दा पनि त्यहाँ पुग्नको लागि त्यहाँको अब जुन सुविधा दिएको छ राज्यको तर्फबाट त्यो सुविधाले चाहिँ त्यहाँ पुग्न नसक्ने अवस्थामा चाहिँ तपाईँहरू शेर्पा सङ्घले चाहिँ केही पनि कुराहरू उठाइरहेको देख्दैन। गणकको रूपमा गणकको सेवा सुविधाको लागि त्यहाँ सही तथ्याङ्क सङ्कलन गर्नको लागि त गणक सही ठाउँमा पुग्नु पर्यो, तर त्यसको विषयमा चाहिँ नेपाल शेर्पा सङ्घले चाहिँ त्यति धेरै चासो देखाएको देखिँदैन नि जुन सेवा सुविधाको विषयसँग सम्बन्धित रहेर चाहिँ। अब सुपरिवेक्षकको लागि जुन 28,000 तलब निर्धारण गरिएको छ र गणकको लागि 26,000 तलब दिने भनेर चाहिँ तथ्याङ्क विभागले भनेको छ।
र हामीले तथ्याङ्क विभागसँग गएर कुरा गऱ्यौँ, जिल्लामा पनि गएर कुरा गऱ्यौँ, त्यसमा केन्द्रमा पनि गएर कुरा गऱ्यौँ र यसले हिमाली क्षेत्रमा पुग्दैन हामीले भन्यौँ। तर दुःखको कुरा के छ भन्दाखेरि अब हिमाली क्षेत्र यत्रो अनकन्टार भूगोल छ, त्यो भूगोलमा चाहिँ कस्तो के परिस्थिति छ, कस्तो अवस्था छ, त्यहाँको महँगी के छ, सामाजिक संरचना कस्तो अवस्थामा छ भनेर अनि त्यो अवस्था अनुसार चाहिँ त्यहाँ नीति नियम बनाउनको लागि त्यहीँको मान्छे पुग्नुपर्ने रहेछ। दुःखको कुरा अहिले हिमाली क्षेत्रको मान्छेहरू त्यसरी नीति बनाउने ठाउँमा पुग्न सकेको छैन। र दोस्रो कुरा चाहिँ के हो भने अहिले हिमाली क्षेत्रमा चाहिँ जुन भौगोलिक विकटता, जुन अहिले जुन अवस्था छ, जो प्रतिकूल चाहिँ अवस्थाहरू छ, त्यो अवस्थालाई बुझेको मान्छे नीति निर्माणको तहमा नहुँदाखेरि नै त्यो समस्या आएको हो। र हामीले यस विषयमा बारम्बार भन्यौँ, अब यसमा सुन्ने कुरा भएन। उहाँहरूले देशभरिको लागि बनाउने हो, सरकारको नीति यस्तै नै छ, यही नै हो भन्ने टाइपले भनेपछि हामीले केही सिप नलागेर शेर्पा सङ्घले थोर बहुत सकेको सहयोग गर्ने भन्ने हिसाबले हामीले कुरा चाहिँ अगाडि बढाएको छौँ र केही साथीहरूलाई हामीले भनेको पनि छौँ। अब खुम्बु पासाङलम्बु जस्तो गाउँपालिका जस्तो ठाउँहरूमा, ताप्लेजुङको चाहिँ त्यत्रो चाहिँ माथि ओलाङचुङ गोला जस्तो त्यत्रो चाहिँ हिमाली ठाउँहरूमा अब त्यो पैसाले त हुँदैन। भौगोलिक रूपमा पनि तपाईँको एउटा गाविस घुम्नलाई कैयौँ दिन लाग्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो आर्थिक त्यो त्यति रकमले केही पनि हुँदैन भनेर हामीले बारम्बार भनि नै रहेका छौँ। र यसमा शेर्पा सङ्घले गर्ने भनेको मुख्य रूपमा चाहिँ आवाज उठाउने र सम्बन्धित निकायलाई यसो गर्नु भनेर सुझाव दिने र दबाब दिने नै हो। र हामीले त्यो गरेका छौँ, मिटिङहरूमा कुरा राखेर अगाडि बढाएको पनि छौँ र केही गरिदिने भन्ने सल्लाह पनि भइरहेको छ। फेरि शेर्पासँग आफै पनि एउटा सामाजिक संस्था हो, त्यसमा पनि हामी आफैले थोर बहुत सबैसँग चाहिँ सरसहयोग हामी आफैले पनि गरेर र यसो चाहिँ मन भएकोहरूलाई थोर बहुत मागेर ओरेर चाहिँ सङ्घ चलाइरहेका हुन्छौँ। अब यस्तो संस्थाले त्यत्रो धेरै त्यत्रो ठुलो चाहिँ सङ्ख्यामा रहेको गणक सुपरिवेक्षकलाई त्यत्रो धेरै गर्न पनि सक्दैन, त्यो सम्भव हुने कुरा पनि भएन। र मुख्य कुरा चाहिँ हिमाली क्षेत्रको मान्छेहरू अथवा हिमाललाई बुझ्ने, हिमाली परिवेशलाई बुझ्ने मान्छेहरू सरकारको नीति निर्माणको तहमा नपुगिन्जेलसम्म यस्तो समस्या कैयौँ आइ नै रहन्छ। मुख्य पहल चाहिँ हाम्रो त्यतातिर हुनुपर्छ भन्ने लागिरहेको छ। अच्छा, हजुर, योभन्दा अगाडि जुन 2068 सालको जनगणनामा चाहिँ नेपाल शेर्पा सङ्घले यो तथ्याङ्क चाहिँ मिथ्याङ्क रूपमा आएको छ भनेर जुन आरोपहरू लगाउनु भयो, अहिले तपाईँ विशेष गरेर यो शेर्पाहरूको भाषा संस्कृति त्यसै गरी शेर्पाहरूको पहिचान स्थापित गर्नका लागि विभिन्न शेर्पाहरूको जिल्लाहरूमा विभिन्न क्षेत्रमा पनि तपाईँ भौगोलिक रूपमा पनि त्यहाँ उपस्थित, भौतिक रूपमा पनि त्यहाँ उपस्थिति भएर आइसक्नु भएपछि चाहिँ अबको जनगणनामा चाहिँ तपाईँहरूले जुन अपेक्षा गरेको सङ्ख्यात्मक रूपमा चाहिँ कतिको अपेक्षा गर्नु भएको छ र कतिवटा जिल्लामा चाहिँ अहिलेसम्म शेर्पा समुदायहरूको बसोबास रहेको छ? अहिले अस्ति मात्रै सङ्घमा हामी छलफल गऱ्यौँ, गर्दाखेरि करिबन हिमाली क्षेत्रमा करिब 7वटा जिल्लामा, त्यसपछि पहाडी क्षेत्रमा पनि धेरै 6-7वटा गर्दाखेरि करिब झन्नै अलिकति बाहुल्यता रहेको शेर्पाहरूको जनसङ्ख्या चाहिँ करिब 24-25वटा जिल्लामा देखिन्छ। अब उपस्थिति मात्रै त करिब सबै जिल्लामै देखिन्छ, 72-73वटा जिल्लामै देखिन्छ। तर अलिकति बाहुल्यताको हिसाबले हेर्दाखेरि चाहिँ त्यही 24-25वटा जिल्लामा शेर्पाहरूको बसोबास छ। र हिमाली क्षेत्रमा गएर हेर्दाखेरि चाहिँ के हो भने राज्यले अहिलेसम्म नगरेको चाहिँ स्थिति के देखिन्छ भने नेपाल हिमाल पहाड तराईको देश भन्ने, तर हिमाललाई पुरै उपेक्षा गर्ने र एउटा देखाउने र एउटा चाहिँ त्यो क्षेत्रलाई भजाउने अनि त्यसपछि फेरि त्यसलाई कसरी विकास गर्नुपर्छ र त्यसको परिस्थिति के हो भनेर चाहिँ बुझ्ने प्रयासै नगर्ने र त्यहाँको मान्छेहरू पनि राज्यको माथिल्लो निकायहरूमा नपुग्ने अनि नपुग्दाखेरि त्यहाँको कुरा आउँदै नआउने कारणले पनि मुख्य समस्याहरू भएको छ। र हामीले आशा के गर्न सक्छौँ भने यसपालि तुलनात्मक रूपमा पहिलाको भन्दा केही तथ्याङ्क राम्रो आउला भन्ने लागेको छ, किनकि यसपालि जनसङ्ख्या विभागले पनि जुन समुदाय हो त्यही समुदायको भाषा बोल्ने अथवा त्यही भाषीलाई नै सुपरिवेक्षक र गणकमा भर्ना गर्ने भनेको छ। र त्यो भाषिक समुदाय नआएको खण्डमा मात्रै अर्को भाषिक समुदाय अथवा अर्को जिल्लाको मान्छेहरू त्यहाँ पठाउने भनेकोले हामीले सबैमा भने जति गणक र सुपरिवेक्षक त हाम्रो नपुग्ला, तर धेरै ठाउँहरूमा चाहिँ हाम्रो गणक सुपरिवेक्षक पुग्छ भन्ने हामीले चाहिँ
आशा लिएका छौँ र सुपरिवेक्षकमा करिब 16-17 जना जति शेर्पाहरूले निकालेको छ। लगायत हिमाली क्षेत्रको अरू पनि समुदायको चाहिँ 8-10 जनाहरू गर्दाखेरि 25-30 जना देखिन्छ हेर्दाखेरि। त्यतिले मात्रै त त्यो अनकन्टार भूगोल त सम्भव त हुँदैन। त्यही पनि पहिलाको तुलनामा केही चाहिँ हुन्छ भन्ने आशमा छौँ। अब जुन यो राष्ट्रिय जनगणना नजिकै गर्दाखेरि तपाईँहरूले विशेष गरेर शेर्पा पहिचान शेर्पा प्रदेशको स्थापनाको लागि तपाईँहरूले विशेष राजनीतिक रूपमा नै राजनैतिक मुद्दाको रूपमा नै अगाडि सारेर बढिरहँदाखेरि चाहिँ आउने जनगणनाले चाहिँ शेर्पा प्रदेश स्थापनाको लागि चाहिँ तपाईँहरूलाई कतिको सहज हुन्छ भन्ने तपाईँहरूले जुन आकलन गर्नुभएको छ अहिले? जनगणनाको कुरा भन्दा पनि शेर्पालुङको कुरा हामीले शेर्पा प्रदेश भन्दा पनि अहिले शेर्पालुङ भनेर नेपाल शेर्पा सङ्घले बनाएको छ र अहिले सबैतिर नै प्राय शेर्पालुङ नै भन्छ। शेर्पालुङको कुरा चाहिँ के हो भने हिमाली समुदायलाई त्यहाँको उत्पीडित समुदायलाई पनि राज्यको राजनीतिक अधिकार दिनुपर्छ र त्यहाँ पनि चाहिँ सेवा सुविधा राज्यको सेवा सुविधा राज्यको संयन्त्र र राज्यको शक्ति चाहिँ हिमाली क्षेत्रमा पनि चाहिँ एउटा हुनुपर्छ भन्ने एउटा कन्सेप्ट हो र एउटा चाहिँ योजना हो। र शेर्पालुङ भनेको चाहिँ हिमाली समुदायहरूको राजनीतिक एउटा चाहिँ अधिकार माग्ने एउटा चाहिँ थलोको रूपमा हामीले हेरेका छौँ। र यसमा पहिचानको कुरा गर्दाखेरि ठुलो जनसङ्ख्या हुनेको चाहिँ पहिचान हुने र सानो जनसङ्ख्या हुनेको चाहिँ पहिचान नहुने भन्ने पनि कुरो हुँदैन। कतिपय सन्दर्भमा त्यसरी पनि बुझिएको छ। त्यस्तो विश्वमा पनि हेर्दाखेरि त्यस्तो देखिँदैन। त्यो नेपालको सन्दर्भमा त्यो पहिचान अथवा त्यो संस्कृति कतिको चाहिँ आवश्यकता छ अथवा कतिको महत्त्व छ, त्यसको भूमिका नेपाल निर्माणमा कस्तो छ, यी सबै कुराहरूले त्यो चिजहरूलाई बताउँछ। र अब जनसङ्ख्या अलिकति हुँदाखेरि थोरबहुत प्लस पोइन्ट त हुने नै हो, तर मुख्य रूपमा चाहिँ जनसङ्ख्या नहुँदैखेरि पनि पहिचान चाहिँ नहुँदा भन्दा पनि जनसङ्ख्या थोरबहुतले चाहिँ तपाईँको त्यत्रो ठुलो असर नगर्ने स्थिति हुँदाखेरि चाहिँ धेरै हुँदा अलिकति प्लस हुने चाहिँ हो अथवा अलिक सजिलो होला, मुभमेन्ट गर्नलाई अलिकति आन्दोलन गर्न सजिलो होला भन्ने चाहिँ हो। तर कमभन्दा कम जनसङ्ख्या भएकाहरूको पनि संस्कृति भाषा पहिचान चाहिँ के अरे चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भन्ने विषय नै शेर्पालुङको कुरा हो। यसरी नै कुरा गर्ने हो भने त हाम्रो नेपाल 4 वर्ण 36 जातका फुलबारी भनेर हामीले यहाँ धेरैवटा जात जातिका मानिसहरू पनि बसोबास गर्दछन्। कतिको सम्भावना छ यो जुन तपाईँहरूले प्रदेशको स्थापना प्रदेशको माग अब नामाकरण पहिचानको आधारमा नामाकरण मागिरहँदाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ अब विभिन्न जातीय द्वन्द्वहरू उत्पन्न हुने हो कि भन्ने के भन्छ आशंकाहरू पनि देखिएको छ। यो के छ, यो जातीयगत रूपमा र पहिचानको आधारमा प्रदेश नेपालमा कतिको सम्भावना छ र यसको भविष्य कस्तो छ? तपाईँले जुन यो प्रदेशको अब शेर्पा प्रदेश इन्चार्जको रूपमा पनि तपाईँ काम गरिरहनु भएको हुनाले कतिको सम्भावना छ यसमा? यस्तो अब यो कुरा त सम्भावना भएर नै र त्यसको आवश्यकता भएर नै र त्यहाँ गर्नै पर्ने भएर नै यसरी यो विषय उठेको हो। र सम्भावना के हो भने नेपालमा धेरै जात जाति बसोबास गर्छ र नै यो प्रदेशको कुराहरू उठेको हो। सबै जुन 123 जात जाति छ सबैलाई चाहिँ प्रदेश हुन्छ अथवा स्वायत्त प्रदेशहरू हुन्छ भन्ने आधारमा पनि हामीले बुझ्ने भन्दा पनि त्यहाँनिर चाहिँ प्रदेश दिन सम्भव हुनेहरू जसको भूगोलको निरन्तरता छ, जसको बसोबासको निरन्तरता छ, त्यो क्षेत्रमा उसको भाषा उसको संस्कृति उसको सभ्यता पहिचान लामो समयदेखि स्थापित छ, त्यो समुदायहरूलाई प्रदेश दिएर जाने हो। र अरू सानो सानो चाहिँ समुदायहरू छ, त्यो सानो सानो समुदायलाई स्वायत्त क्षेत्र दिने हो, विशेष क्षेत्र दिने हो, संरक्षित क्षेत्र दिने हो, यसरी मिलाएर लिएर जाने हो। यो प्रदेश जुन पहिचानको आधारमा प्रदेश निर्माणको कुरा नै कहाँनिर उड्छ भन्दाखेरि जहाँनिर विविध जात जाति बसोबास गर्छ, धेरै जात जाति बसोबास गर्छ त्यहीँ उठ्ने हो। किनकि उहाँहरूको व्यवस्थापन चाहिँ त्यो जाति समुदायको व्यवस्थापन नै कसरी गर्ने भन्दाखेरि अलिक चाहिँ भौगोलिक रूपले पनि अलिकति ठुलो र जातिगत हिसाबले पनि त्यहाँको सघन बसोबास भएको र त्यसपछि लिएर इतिहास सभ्यता लामो समयदेखि त्यहाँ स्थापित भएको र बसोबासको चाहिँ स्थितिहरू खण्डित नभएको र निरन्तर चाहिँ त्यो चाहिँ बसोबास रहेको त्यस्तो समुदायहरूलाई चाहिँ प्रदेशको परिकल्पना गरेको। त्यसमा अलिक सानो समुदाय एउटा पालिका होला, दुईटा पालिका होला अथवा चाहिँ दुईटा जिल्ला होला, त्यस्तो समुदायलाई चाहिँ स्वायत्त क्षेत्रहरू दिने भनेको हो।
र अझ त्योभन्दा पनि सानो भोलुममा रहेकोहरूलाई चाहिँ संरक्षित क्षेत्र दिने अथवा अरू देशभरि छरिएर रहेको पपुलेसनहरू पनि छ, जुन जनसङ्ख्या पनि छ, त्यसलाई चाहिँ संरक्षित क्षेत्रहरू दिने भनेर यसरी चाहिँ यो अवधारणा आएको हो। यो चाहिँ जहाँ बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय देशहरू छ, त्यसरी नै अन्त पनि त्यो सबै जात जातिलाई व्यवस्थित गरिएको स्थिति रहेकोले गर्दाखेरि त्यही मोडालिटी नेपालमा पनि गरौँ भनेको हो। तपाईँ विशेष गरेर शेर्पा प्रदेशको इन्चार्जको रूपमा काम गरिरहँदाखेरि चाहिँ हाम्रो शेर्पा प्रदेशको शेर्पालुङकै कुरा गर्दा पनि अन्तरिम संविधानमा शेर्पा प्रदेश समावेश हुन सके पनि पछिल्लो समय चाहिँ शेर्पा प्रदेशको सम्भावना एकदमै न्यून देखिएको छ। यसलाई चाहिँ कसरी तपाईँको जुन जनता समाजवादी पार्टीले चाहिँ यसलाई कसरी व्यवस्थापन गर्दै लानुभएको छ र पछिल्लो समय यो 7वटा प्रदेश छ, 7वटा प्रदेशमा शेर्पाहरूको पहिचान स्थापित हुने खालको जुन प्रदेशको स्थापना कतिको सम्भावना देख्नु भएको छ? अब यो हाम्रो पार्टीको हिसाबले भन्दाखेरि त यो 7 प्रदेशलाई हामीले यो प्रदेशको रूपमा हामीले स्वीकारेकै छैनौँ। हामीले त यसलाई चाहिँ हाम्रो त 10+1 कुरा हो र संविधान बन्दाखेरि 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा चाहिँ शेर्पाहरूको भूगोल खण्डित भएको छ। त्यो हिमाली क्षेत्रमा विगत लामो समयदेखि इतिहास र निर्माण भएको एउटा ऐतिहासिक समुदाय भएको कारणले गर्दाखेरि त्यो हिमाली क्षेत्रको एउटा समुदायलाई चाहिँ एउटा प्रदेश निर्माण गरौँ र त्यहाँनिर चाहिँ तपाईँको एउटा नामाङ्कनको हिसाबले चाहिँ शेर्पालुङ राखौँ भनेको हो होइन। त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा आएर तपाईँले भन्नुभएको जस्तै चाहिँ अब केही यसको भोल्युम सानो भएको हो होइन, केही भोल्युम सानो भएको हो, केही मात्रामा यसको अभियन्ताहरूमा को आवाजहरू चाहिँ कम भएको हो। तर के हो भन्दाखेरि यो चाहिँ तपाईँको फेरि चाहिँ यसलाई कसरी चाहिँ हामी यसलाई चाहिँ अझ उठाएर सशक्त बनाउने भन्ने हाम्रो भित्री अभियान अथवा भित्री सोच कायमै छ। त्यो अन्तर्गत चाहिँ अब हाम्रो जनता समाजवादी पार्टीले पहिचानको आधारमा राज्य चाहिँ निर्माण हुनुपर्छ भन्ने विषय सशक्त ढङ्गले उठाइरहेकै छ र पछिल्लो समयमा अलिकति चाहिँ पुरातन सोच राख्नेहरू नै राज्य शक्तिमा हावी भएको कारणले गर्दाखेरि र उहाँहरू नै फेरि चाहिँ राज्य सत्तामा धेरै सिट जितेर आउने र भएको कारणले गर्दाखेरि यो थोरै चाहिँ यसको भोल्युम सानो हुँदै गएको मात्रै हो। यो इस्यु चाहिँ तपाईँको जीवित छ, यो इस्यु जीवित छ, यो इस्यु अगाडि बढिरहेको छ। दोस्रो कुरा के भने हिमाली समुदायमा किन आवश्यक छ त शेर्पालुङ अथवा शेर्पा प्रदेश भन्दाखेरि चाहिँ सबैभन्दा अहिले राज्यको मूलधारमा हिमाली समुदायहरू आउन नसक्नु अथवा शेर्पा समुदायहरू आउन नसक्नुको पछाडि चाहिँ मुख्य रूपमा जुन संरचनागत विभेद हो। जो संरचनागत विभेद चाहिँ तपाईँलाई कसरी प्रश्न पारौँ भन्दाखेरि तपाईँको ताप्लेजुङको पनि हिमाली क्षेत्र प्राय शेर्पाहरूकै बसोबास छ, सङ्खुवा सभाको पनि हिमाली क्षेत्र शेर्पाहरूकै बसोबास छ र सोलुखुम्बुको हिमाली क्षेत्रमा चाहिँ तपाईँको शेर्पाहरूकै अधिकांश बसोबास छ। लगायत हिमाली क्षेत्रको चाहिँ यो रसुवाको चाहिँ हिमालदेखि ताप्लेजुङको कञ्चनजुङ्घाको यो एरियादेखि हिमाली समुदायको सघन बसोबासको चाहिँ क्षेत्र छ र त्यसलाई हिजो जिल्लाको संरचना बनाउँदाखेरि त्यसलाई चाहिँ ठाडो चिरेको छ। तल लगेर चाहिँ बेसीमा तल सघन अझ त्योभन्दा धेरै घना बस्ती भएको ठाउँमा त्यसलाई जोडेपछि अनि चाहिँ त्यो अनकन्टार भूगोल चाहिँ त्यो विभेदमा परेको र त्यहाँको मान्छेहरू चुनाव जितेर आउन नसक्ने स्थितिमा पुगेको स्थिति छ र त्यहाँ हिमाली क्षेत्रमा एउटा चाहिँ तपाईँको संरचना अथवा एउटा चाहिँ शेर्पालुङ अथवा हामीले शेर्पालुङ भनेका छौँ। अब यो शेर्पालुङ भन्दै गर्दाखेरि त्यहाँ कतिले चाहिँ यो शेर्पाहरू चाहिँ को चाहिँ एउटा जातीय राज्य भन्ने अर्थले पनि बुझेको छ, तर यो होइन। त्यो शेर्पाहरूको इतिहासको आधारमा हिजो त्यो भूगोलमा चाहिँ बसोबासको आधारमा हिजो त्यो भूगोलमा बस्दाखेरि अनकन्टार भूगोलमा शेर्पाहरूको एउटा इतिहास निर्माण भएको कारणले अथवा त्यो भूगोलमा उहाँहरूको इतिहास चाहिँ एउटा सभ्यताको विकास भएको कारणले नामाङ्कनको कुरा र गरेको हो। मुख्य रूपमा भन्दा नामाङ्कनको कुरा हो, त्यसमाथि लिएर भाषिक र सांस्कृतिक अधिकारको कुरा गरे हो। त्यो कारणले गर्दाखेरि चाहिँ हिमाली क्षेत्रमा एउटा यस्तो खालको संरचना भएन भने अझै पनि हिमाली समुदाय सयौँ वर्षसम्म चाहिँ राज्यको मूलधारमा आउन सक्दैन। किनकि सोलुखुम्बुकै म उदाहरण लिन्छु, तल चाहिँ अब नेचा सल्यान तल लगेर जोड्दिया छ, त्यहाँ एउटा वडाको पपुलेसन चाहिँ तपाईँको 7,000 भन्दा बेसी छ भनेदेखि माथि हिमाली क्षेत्रमा 1200-1500 पनि एउटा वडाको पपुलेसन छैन। जनप्रतिनिधि जित्दाखेरि तलबाट जित्छ र माथिबाट जित्दैन।
किनभने माथि त एउटा वडाको चाहिँ तपाईँ 1200 चाहिँ 1500 पपुलेसन छ, त्यसमाथि लिएर त्यो वडा घुम्नलाई पुरै चाहिँ हप्ताउँ लाग्छ। त्यो कारणले गर्दा त्यहाँको मान्छेहरू चाहिँ राज्यको मूलधारमा आउन सक्दैन। त्यो तलको चाहिँ धेरै पपुलेसन हुने मान्छे मात्रै आउँछ। त्यस कारणले त्यो ठुलो जनसङ्ख्याको घनत्व भएको ठाउँबाट मात्रै मान्छे आउने भइसकेपछि माथिको भावना चाहिँ राज्य सत्तामा पुग्दैन। अहिले भइरहेको समस्या यही नै हो। यसलाई चाहिँ कसो गर्न सकिन्छ भने जस्तै जिल्लागत संरचनालाई पनि पुनर्संरचना गर्ने हो भने ताप्लेजुङको हिमाली क्षेत्र र सङ्खुवासभाको हिमाली क्षेत्रलाई कल्पना गरेर चाहिँ एकीकृत गरे एउटा चाहिँ हिमाली जिल्ला निर्माण हुन सक्छ। त्यसो हुँदाखेरि त्यहाँको हिमाली समुदाय आउँछ र राज्यमा हिमाली क्षेत्रको कुरा र विषयहरू पनि राज्यमा पुग्छ। अहिले हिमाली समुदायले किन चुनाव जित्दैन, हिमाली समुदाय राज्यको नीति निर्माणको तहमा किन पुग्दैन भन्दाखेरि राज्यको संरचनागत विभेद हो। र दोस्रो कुरा, राज्यले पछिल्लो समयमा के पनि गर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चरीचरणको क्षेत्रमा पनि तपाईँको अहिले वन ऐन लगाएको छ, निकुञ्ज घोषणा गरेको छ, लगायत धेरै समस्याहरू। अर्को चाहिँ के भने वन ऐनले चाहिँ तपाईँको त्यहाँ अहिले जङ्गली जनावरहरूले पनि त्यहाँ हिमाली समुदायहरूलाई धेरै दुःख दिइरहेको छ। भालुको आक्रमणले दैनिक मान्छेहरू बितिरहेको छ। त्यसमाथि लिएर तपाईँको अरू चाहिँ निकुञ्जले गर्दा त्यहाँ हाम्रो चरीचरण र खर्कहरू पुरै मात्रामा अहिले चाहिँ त्यहाँ निकुञ्जले चाहिँ कब्जा गरेको छ। र हाम्रो भेडा पालन गरेर बस्ने किसानहरू, चौरी पालन गरेर बस्ने किसानहरूले आफ्नो पेसा व्यवसाय राम्रोसँग गर्न पाएको छैन। तपाईँसँग कुरा गर्दै गर्दा म चाहिँ सङ्खुवा सभाको चाहिँ म माथि चाहिँ यो मकालु गाउँपालिका घाग जाँदाखेरि टाँसी गाउँमा पुगेको थिएँ। त्यहाँ एउटा चाहिँ 200वटा भेडा पालेको एउटा पेम्बा शेर्पासँग मेरो भेट भयो र उहाँले चाहिँ बडो दुःखको कुरा सुनाउनु भयो। मास्तेर चाहिँ लग्यो भनेदेखि अब निकुञ्जमा चाहिँ आर्मीहरूले अथवा निकुञ्जको चाहिँ सुरक्षाकर्मीहरूले तल जान दिँदैन। चरीचरण क्षेत्र कब्जा भएको छ। चरीचरण क्षेत्रमा हिजो चराएर खर्क बनाएको ठाउँहरू पुरै निकुञ्ज भएको छ। दोस्रो कुरा के हो भने अहिले चाहिँ त्यहाँनिर जङ्गल बढेको छ अनि चाहिँ भालुको आक्रमणदेखि लिएर जङ्गली जनावरको बिगबिगी बढेको छ। के अरे चाहिँ घुरेनमा आएर चाहिँ तपाईँको हाम्रो बालीनाली खाइदिन्छ। यसो चाहिँ ढुङ्गाले हानेर पुग्लुकै बितिहाल्यो भनेदेखि पनि फेरि वन ऐन अन्तर्गत उसलाई समातेर लान्छ। र अर्को सबभन्दा अर्को कुरा के हो भने त्यो चरीचरण अथवा पशुपालक पेसा व्यवसाय गरेर बसिरहेको हिमाली समुदाय चाहिँ 75 रोपनी जग्गा हदबन्दीले सबैभन्दा ठुलो मारमा छ। 75 रोपनी जग्गा हदबन्दी लगाइदिएको छ। उनीहरूको पेसा व्यवसाय भनेको चाहिँ के छ भन्दाखेरि पशुपालन गर्ने र खेती किसानी गर्ने छ। अब एक बाली पाक्ने हिमाली क्षेत्रमा एक वर्षमा एक बाली पाक्ने हिमाली क्षेत्रमा 75 रोपनी जग्गा हदबन्दी लगाएर त्यहाँ किसानहरूलाई दुःख दिने कार्यहरू भइरहेको छ। यस्तो चिजहरूको कारणले गर्दाखेरि पनि हिमाली क्षेत्रमा एउटा प्रदेशको परिकल्पना हामीले नितान्त आवश्यक हुन्छ। जस्तै अरू देशहरूमा पनि हेर्दाखेरि जस्तो इन्डियामा पनि हिमाली क्षेत्रमा जस्तो अरुणाञ्चलको कुरा गरौँ, लद्दाखको कुरा गरौँ, त्यहाँनिर हिमाली क्षेत्रहरूमा एउटा चाहिँ हिमाली क्षेत्र हिमाली समुदायहरूको निम्ति अथवा त्यो भौगोलिक प्रतिकूल अवस्था अथवा भौगोलिक विकट रहेको ठाउँहरूमा पनि प्रदेशहरू निर्माण भएको छ। त्यस्तै गरेर चाहिँ यो शेर्वालुङ हामीले उठाइरहेको इस्यु पनि यही नै हो। अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ अहिलेको सन्दर्भमा कि हामीले भोलि चोमोलोङमा स्टेट राखे तापनि हिमाली समुदायलाई एकीकृत गर्ने अथवा शेर्वालुङ स्टेट राखे पनि हिमाली समुदायलाई एकीकृत गर्ने नै हो र हिमाली समुदायलाई एकीकृत गरेर अगाडि बढाउने हो। र शेर्पा सङ्घको र हाम्रो माग चाहिँ शेर्वालुङ स्टेट हुनुपर्छ र त्यहाँ हिमालीहरूको अधिकारलाई चाहिँ राजनीतिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने विषय। हजुरहरूले यो शेर्पा लुङको स्थापना गर्नुपर्छ भनेर लागिरहँदा पनि नेपालको संविधानले चाहिँ 7वटा प्रदेशमा विभाजन गरिसकेको छ। यो पछाडि चाहिँ तपाईँको पार्टी र नेपाल शेर्पा सङ्घले चाहिँ शेर्पाहरूको छुट्टै क्लस्टर चाहिन्छ भनेर कुनै पनि त्यति धेरै प्रभावकारी रूपमा चाहिँ पहलहरू गर्न सकिरहेको छैन। यो चाहिँ खास के कारण चाहिँ के छ र पछिल्लो समय शेर्पा प्रदेश शेर्पाहरूले जुन हिमाली समुदायहरूले चाहिँ शेर्पा लुङ पायो भने हिमाली समुदायको हितमा चाहिँ के हुन्छ र हिमाली समुदायले पाउने र अपेक्षा गर्नुपर्ने कुरा चाहिँ के हो? अब मैले यो विषयमा अघि पनि थोरै तपाईँलाई त्यो भनिहालेँ, थोरै विषयहरू अघि त्यहाँ पनि आयो। मुख्य कुरा चाहिँ अहिले पछिल्लो समयमा शेर्पा सङ्घले यो विषयलाई भन्दा पनि हामीले योभन्दा अगाडि शेर्वालुङको कुरा राखेर लामो समय मुभमेन्ट आन्दोलनहरू गऱ्यौँ। त्यसपछि पछिल्लो समयमा राजनीतिक रूपले चाहिँ घटनाक्रमहरू चाहिँ अब अलिकति हाम्रो अनुकूल रहेन, प्रतिकूल रह्यो
र मुद्दाको रूपमा अहिले शेर्पा सङ्घले पनि शेर्पालुङको कुरालाई जोडतोडले उठाइ नै रहेको छ र जनता समाजवादी पार्टीले पनि 10+1 अन्तर्गत शेर्पालुङको कुरालाई जोडतोडले उठाइ नै रहेको छ र मुख्य रूपमा। र यसमा चाहिँ के हो भने अहिले पुरातन र अलिकति चाहिँ अब यथास्थितिले नै चल्छ, यथास्थितिवादीले नै सबै चिज हुन्छ भन्नेहरूले चाहिँ राज्यमा धेरै चाहिँ शक्तिमा आएको कारणले गर्दा मुख्य चाहिँ यसको भोल्युम सानो हुनुको कारण मुख्य यही नै हो। र अर्को कुरा चाहिँ जुन शेर्पालुङ अथवा शेर्पालुङ राष्ट्रिय एउटा शेर्पालुङ निर्माण हुँदाखेरि, शेर्पालुङ प्रदेश हिमाली क्षेत्रमा निर्माण हुँदाखेरि हिमाली समुदायलाई नै चाहिँ सजिलो हुने हो। किन भन्दा अहिले सोलुखुम्बुबाट खुम्जुङबाट तपाईँको 1 नम्बर प्रदेश विराटनगर धाउँदाखेरि कति चाहिँ गाह्रो भएको छ। एकातिर हिमाली चाहिँ त्यत्रो चाहिँ त्यो खालको टेम्परेचरमा बस्ने, त्यो खालको चिसो मौसममा बस्ने मान्छे विराटनगर जस्तो गर्मीमा पुग्दाखेरि कति समस्याहरू भएको छ, त्यो तपाईँ हामीले भोगेकै छौँ। दोस्रो कुरा चाहिँ हिमाली क्षेत्रलाई जुन राज्यको अधिकारबाट, राज्य संयन्त्रहरूबाट र राजनीतिक अधिकारबाट जोड्नको निम्ति अब चाहिँ हिमाली क्षेत्रमा एउटा प्रदेश नभई हुँदैन। हिमाली क्षेत्रमा नितान्त एउटा प्रदेश चाहिन्छ। किन भन्दाखेरि हिमाली क्षेत्र जस्तो चाहिँ खुम्बु पासाङलम्बु गाउँपालिका मात्रै तपाईँको 1539 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। मकालु गाउँपालिका, सङ्खुवासभाको मकालु गाउँपालिका पनि झन्डै झन्डै तपाईँको 600 वर्ग किलोमिटर वरिपरि छ। दुधकुण्ड नगरपालिका चाहिँ तपाईँको सोलुखुम्बुकै दुधकुण्ड नगरपालिका हेर्ने हो भनेदेखि तपाईँको त्यो झन्डै झन्डै 500-550-600 वर्ग किलोमिटरमा फैलिएको छ। यो सानो ठाउँ होइन। मकालु गाउँपालिका मात्रै झन्डै तपाईँको तेह्रथुम जिल्ला जत्रो छ। खुम्बु पासाङलम्बु गाउँपालिका मात्रै तपाईँको झन्डै काठमाडौँ उपत्यकाभन्दा झन्डै डबल ठुलो छ। भनेपछि यत्रो अनकन्टार भूगोल भएको ठाउँमा त्यहाँ बसोबास गर्ने जनतालाई राजनीतिक अधिकारले अथवा राज्य सत्ताबाट नजिक राख्नको निम्ति अर्को विकल्प के त भन्दाखेरि एउटा हिमाली क्षेत्रमा प्रदेश निर्माण हुनु नै हो। त्यो भनेको एउटा हिमाली क्षेत्रमा इतिहास भएको कारणले गर्दा एउटा शेर्पालुङकै कुरा हो। र दोस्रो कुरा चाहिँ के हो भने दोलखाको गौरी शङ्करदेखि लिएर हेर्ने हो भने, बिगु गाउँपालिकादेखि लिएर हेर्ने हो भने र सिन्धुपाल्चोकको चाहिँ भोटखोला, भोटेकोशी गाउँपालिका, बाह्रविसे गाउँपालिका, उता चाहिँ रसुवाको चाहिँ उमाकुण्डा गाउँपालिका, अब रामेछापको चाहिँ उमाकुण्डा गाउँपालिकाको माथिल्लो बेल्ट हेर्ने हो भने अहिले हिमाली समुदायले बडो दुःख पाइरहेको अवस्था छ। रामेछापको तपाईँको चाहिँ माथि लाछोर भन्ने ठाउँबाट उमाकुण्डा गाउँपालिकाको केन्द्र आइपुग्नलाई 2 दिन लाग्छ। यो देश, यो सत्तालाई थाहा छैन कि त्यो लाछोर भन्ने ठाउँको मान्छे चाहिँ त्यहाँ कसरी आएर राज्यको चाहिँ सेवा सुविधा लिइरहेको होला, अथवा नागरिकता बनाउनको लागि, सिफारिस लिनको लागि वडामा आउनलाई 2 घन्टा हिँड्नुपर्छ। आजको चाहिँ तपाईँको 21औं शताब्दीमा पनि यो खालको स्थिति छ। त्यस कारणले गर्दा अब चाहिँ हिमाली क्षेत्रमा किन चाहिँ एउटा प्रदेशको परिकल्पना हुनुपर्छ भन्दाखेरि अनकन्टार भूगोल छ। त्यहाँ धेरै ठुलो मात्रामा चाहिँ हिमाली समुदाय बसोबास गरेको छ। हो, तराईको तुलनामा, अलिक तल बेसीको तुलनामा जनसङ्ख्या पातलो छ होइन। त्यसलाई त हामीले चाहिँ त्यसमा चाहिँ विधायकहरू अथवा सांसद सङ्ख्याहरू कम गरेर हुन्छ अथवा जनप्रतिनिधि कम गरेर त्यहाँ एउटा प्रदेश त बनाउनै पर्ने स्थिति छ। किन तराईमा चाहिँ तपाईँको अथवा मधेसमा जनसङ्ख्या एकदमै धेर छ, त्यहाँ तपाईँको जनप्रतिनिधि धेरै चाहिएला, कामको चाप हुन्छ। तर हिमाली क्षेत्रमा त्योभन्दा बढी चाहिँ तपाईँको एउटा पालिकामा, जस्तै खुम्बु पासाङलम्बुको चौरी खर्कामा पुग्नको लागि चाहिँ तल खरी खोलाबाट चौरी खर्का पुग्नको लागि तपाईँको 1 दिन 1 बिहान जति लाग्छ। यस्तो अवस्था छ। माथि तपाईँको चौरी खर्कामा जुन पालिका कार्यालय छ, त्यो पालिका कार्यालयमा आउनको लागि माथिबाट तपाईँको माथि चाहिँ खुम्जुङबाट 2 दिन लाग्छ। भनेपछि यस्तो अवस्थामा त्यहाँको जनताले कसरी राज्यबाट सेवा सुविधा लिइरहेको छ भन्ने विषय हो। र त्यो समस्या भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको हिमाली क्षेत्रमा एउटा प्रदेश भयो भने यो खालको प्रशासनिक रूपले जुन विकटता भोगिरहेको त्यहाँको जनतालाई चाहिँ सुविधा हुन्छ। र त्यहाँको खाका जस्तो चाहिँ विराटनगर बस्नेहरूले सोलु लगायत ताप्लेजुङको चाहिँ मिरिङदिङ गाउँपालिकाको अथवा चाहिँ सङ्खुवासभाको मकालु गाउँपालिकाको, भोटखोला गाउँपालिकाको चाहिँ खाका कोर्नुभन्दा त्यहीँनिर सानो चाहिँ प्रदेश एउटा बनाएर
त्यहाँको जनताले त्यहाँको विकासको खाका कोर्दाखेरि, त्यहाँको संरचनाको खाका कोर्दाखेरि चाहिँ बढीभन्दा बढी व्यवहारिक हुन्छ र त्यो प्रशासनिक सुगमताको हिसाबले र हिमाली क्षेत्रमा चाहिँ भोटे छ, वालुङ छ, सिङसा छ, लोमी छ लगायत शेर्पा लगायत अरू जात जातिहरू जो हिमाली समुदायहरू छन् तिनीहरूको पनि सबै आफ्नो स्वायत्त अधिकार, संरक्षित स्वायत्त अधिकार, उनको भाषिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकारहरू स्थापित हुनको निम्ति पनि हिमाली क्षेत्रमा एउटा प्रदेश नभई हुँदैन। त्यो प्रदेश नितान्त आवश्यक हो। शेर्पा सङ्घको मुख्य लाइन र जनता समाजवादी पार्टीको लाइन प्रष्ट छ कि हिमालीहरूलाई अधिकार दिने हो भने, हिमाली समुदायलाई अधिकार दिने हो भने, अथवा शेर्पाहरू जुन हिमाली समुदाय शेर्पा जातिको पनि पहिचान र अरू जात जाति जुन लोमी, सिङसा, भोटे लगायतका पनि उहाँहरूको पनि राजनीतिक अधिकार र सांस्कृतिक अधिकारलाई स्थापित गर्ने भने एउटा प्रदेशको नितान्त आवश्यक छ। त्यो प्रदेशले यी चिजहरू दिन्छ जुन मैले यहाँलाई बताएँ। हजुर, यो कुराकानी गर्दाखेरि चाहिँ जुन अहिलेसम्म तपाईँहरूले प्रदेश शेर्पाको पहिचानको आधारमा प्रदेशको नामाकरण लगायत प्रदेशको माग गरिरहेको समयमा चाहिँ कतिपय शेर्पा समुदाय र कतिपय राजनीतिक दलका प्रतिनिधिहरूले पनि भावनात्मक रूपमा चाहिँ प्रहार गरेर आफ्नो पार्टीतिर चाहिँ बढी आकर्षित गराउनका लागि चाहिँ लाक्पाले यस्तो कार्यक्रमहरू अगाडि बढाइरहेछ भने जुन आरोपहरू पनि आइरहेछ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ र यो के छ वास्तविकता? तपाईँले भावनात्मक रूपमा नै प्रहार गरेर उहाँहरूलाई तान्न खोजेको हो या यो गम्भीर छ शेर्पा प्रदेश? यसमा अब मैले यहाँलाई अघि पनि बताएँ र यो निकै गम्भीर विषय नै हो। हिमाली समुदायलाई राजनीतिक सत्तामा पुर्याउने र राज्य सत्ताको मूलधारमा लाउने सबैभन्दा उत्तम विकल्प यो एउटै मात्रै विकल्प हो र यसमा कुनै भावनात्मक कुरा छैन, कुनै एउटा यसमा चाहिँ त्यो कुनै जालझेल छैन हैन। यति बेला 21औं शताब्दीमा पनि हिमाली समुदायले अथवा यहाँको आदिवासीहरूको अधिकार कसरी सुनिश्चित हुन्छ र चाहिँ यहाँको जनजातिहरूको पहिचान, भाषा, संस्कृति कसरी सुनिश्चित हुन्छ भन्दाखेरि विषय यही नै हो। र अर्को चाहिँ के हो भने अब भन्नेहरूले आफ्नो तरिकाले बुझ्लान्, व्याख्या गर्लान्, आफ्नो तरिकाले हेर्ला, मेरो व्याख्या विश्लेषण पनि उनीहरूले आफ्नो तरिकाले गर्ला, त्यो उहाँहरूमै सीमित छोडिदिउँ, उहाँहरूलाई नै त्यो जिम्मा दिउँ। तर मेरो कुरा के हो भन्दाखेरि भने त्यो क्षेत्रको उत्पीडनको कुरा देखेर नै, भोगेर नै त्यो क्षेत्रको अनकन्टार भूगोल हिँडेको हुँ। करिब करिब त्यो हिँड्दा हिँड्दा अहिले झनै झनै 8-9 वर्ष हुन लागेछ। निकै चाहिँ तपाईँको चाहिँ अब त्यो क्षेत्रमा चाहिँ तपाईँको हिँडेको। पहिला पहिला त भन्ने गर्दै सोलुमा पनि अब चाहिँ एक्लै चाहिँ लाक्पा शेर्पा लखर लखर चाहिँ यसरी हिँडिरहन्छ, यसले चाहिँ के भन्थ्यो। अहिले अब धेरै मान्छेहरू सोलु लगायत हिमाली क्षेत्रमा चाहिँ यो मुद्दाप्रति आकर्षित भएर चाहिँ आउनुभएको छ। धेरै मान्छे चाहिँ यसप्रति यो साँच्चै नै हामीलाई आवश्यक छ भन्ने लागेर उहाँहरू आउनु भएको छ। यस्तै तरिकाले बढ्ने हो भने मेरो आत्मविश्वास कति बढेको छ भन्दाखेरि चाँडै नै हामीले यो विषय प्राप्त गर्छौँ। र यो जस्तो अब तपाईँलाई म भन्छु कि अब हिमाली क्षेत्रमा यो नहुने हो भने अर्को विकल्प के त? मैले भन्दैछु कि खुम्बु पासाङ लम्बु गाउँपालिकाको टोटल क्षेत्रफल 1539 वर्ग किलोमिटर छ। काठमाडौँ उपत्यकाको टोटल क्षेत्रफल 927 वर्ग किलोमिटर छ। अब 1539 वर्ग किलोमिटर भएको त्यत्रो ठाउँमा बस्ने मान्छे, त्यो जनताले कसरी राज्यबाट सेवा सुविधा लिइरहेको होला? अथवा मकालु गाउँपालिका जो 600 वर्ग किलोमिटरमा फैलिएको छ, जो तेह्रथुम जिल्लाभन्दा पनि ठुलो छ, त्यो कसरी त्यहाँको जनताले सेवा सुविधा लिइरहेको होला? भोटखोला गाउँपालिका त्यस्तै तपाईँको चाहिँ त्यत्रो अनकन्टार भूगोल छ, त्यहाँको जनता के गरेर बिताइरहेको होला? के त्यहाँको जनताले चाहिँ के त्यही एउटा नागरिकताको सिफारिस लिनु पर्ने लागि घन्टौँ 3 घन्टा 4 घन्टा अथवा 3 दिन 4 दिन हिँड्नै पर्ने, अनि उसको छोराछोरीले चाहिँ राम्रो स्कुल पढ्नु पर्यो भनेदेखि सदरमुकाम चाहिँ घन्टौँ लाएर आउनै पर्ने, अनि राम्रो हस्पिटल जानु पर्यो, बिमार भयो भनेदेखि तपाईँको हेलिकप्टर चार्टर गर्नै पर्ने अवस्था अहिले किन आइरहेको छ हैन? र अहिले भोटखोलाको, किमा थाङकाको, वलङचुङ गोलाको, बिगुको अथवा चाहिँ भोटेकोशी गाउँपालिका अथवा हेलम्बुतिरका मान्छेहरू अथवा चाहिँ उहाँ चाहिँ तपाईँको गोम्दा गाविसतिरको मान्छेहरू राज्यको मूलधारमा किन आउन सकिरहेको छैन?
त्यो मान्छेहरू किन राज्यको चाहिँ मेन स्ट्रिममा आएर आफूलाई चाहिँ एउटा चाहिँ विकासको एउटा अगाडि बढाउने अथवा त्यहाँको पहिचानलाई उठाउने ठाउँमा किन आइरहेको छैन, किन राज्यबाट चाहिँ एकदमै सीमान्त अवस्थामा पुगेको उनीहरू महसुस गरिरहेको छ भन्दाखेरि राज्यबाट उनीहरू धेरै टाढा छ। गत पार्टीले एउटा अवसर दिएको थियो, म स्वास्थ्य मन्त्रालयमा बसेको थिएँ। भोट खोलाको एकजना साथी आउनु भएर के भन्नु भन्दाखेरि त्यहाँ शेर्पा नाम देखेपछि हेर्न आएको अरे मलाई। हजुर, शेर्पा यहाँ रहेछ भनेर हेर्न आएको भनेपछि त्यस्तो स्थिति छ हिमाली क्षेत्रको। अनि चाहिँ अरू दलका नेताहरू जस्तो चाहिँ अब अरू पार्टीका नेताहरू अथवा स्थापित पार्टीका नेताहरूले चाहिँ हिमाल पहाड तराई भन्ने, हिमाली जनताको समस्याको बारेमा कुरै नउठाउने, अहिले राज्य सत्ताको नीति निर्माणले हिमाली क्षेत्रमा के कुराहरू असर गरिरहेको छ भन्ने विषयमा पटक्कै नबोल्ने, यस्तो चिजहरूको कारणले गर्दाखेरि पनि त्यहाँको जनता चाहिँ तपाईँको अहिले जसपाप्रति अथवा चाहिँ हामीले उठाएको मुद्दाप्रति आकर्षित हुँदै गएको मलाई महसुस भयो। हजुर, अहिले यसरी कुराकानी गर्दै गर्दा कुराकानीको क्रममा पनि आयो, अब पछिल्लो समय चाहिँ त्यहाँको जनताहरू सक्षम भएर यो चेतना केही चेतना आएर चाहिँ यो प्रदेशको स्थापनाको लागि सकारात्मक भएको र हामीले प्रदेश चाँडै पाउने भनेर जुन तपाईँले आश्वासन देखाउनु भयो, यो प्रदेश पाइसके पछाडि त्यहाँको कार्यालय व्यवस्थापन लगायतको पक्षहरूमा चाहिँ त्यहाँको जनशक्तिहरू चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ तपाईँहरूले के कसरी अगाडि बढिरहनु भएको छ? त्यो त मुख्य अब त्यो त शेर्पा सङ्घले यसभन्दा अगाडि नै एउटा शेर्वालुङको शासकीय स्वरूपको एउटा संरचना प्रस्तुत गरेको छ। त्यसमा सबै कुरा उल्लेख पनि गरेको छ। र मुख्य कुरा त के हो भने एउटा पहिचानको आधारमा एउटा चाहिँ शेर्वालुङ राखौँ भन्ने कुरा गरेको हो होइन। मुख्य कुरा त्यही हो, इतिहासको आधारमा एउटा नामाङ्कन चाहिँ शेर्वालुङ गरौँ र बाँकी कुरा भाषाको कुरा इतिहासको कुरा चाहिँ जातिगत जनसङ्ख्याको आधारमा जुन जसको जहाँ जति उपस्थिति छ त्यसलाई एउटा अनुपातमा त्यसैको अनुपातमा राज्यमा चाहिँ उपस्थित गराउँ अथवा त्यहाँ अधिकार दिउँ भनेको। राज्य संरचना निर्माण भयो हुँदाखेरि अथवा मानिलिउँ शेर्पालुङ भोलि त्यहाँ हिमाली क्षेत्रमा स्थापना भयो भने त्यो शेर्पालुङको जो क्षेत्रभित्र बस्ने सबै जात जातिको उपस्थितिको आधारमा उसको त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली अन्तर्गतै त्यहाँ चाहिँ तपाईँको सबैले अधिकार पाउँछ। भोलि त्यो क्षेत्रमा शेर्वालुङको मुख्यमन्त्री एउटा तामाङ हुनसक्छ, एउटा बिक हुनसक्छ, अथवा एउटा ब्राह्मण हुनसक्छ, अथवा एउटा चाहिँ लिम्बू राई हुनसक्छ, सिङ्सा लुमी हुनसक्छ, अथवा शेर्पा हुनसक्छ, अथवा अरू हुनसक्छ। तर मुख्य कुरा चाहिँ के हो भने हिमाली क्षेत्रमा नितान्त एउटा प्रदेशको आवश्यकता छ, किनकि देश सङ्घीय राज्यमा गइसकेको छ, 7वटा प्रदेश भइसकेको छ। यसको नामाङ्कन लगायत विविध कुराहरू अहिले अझै पनि धेरै चिज मिलाउनु बाँकी छ। यसको निम्ति अब स्थापित दलहरूको चेत खुलेन भने अब चाहिँ तपाईँको फेरि एकचोटि ठुलै विद्रोह हुने हो कि भन्ने पनि भइरहेको स्थिति छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो राज्य संरचना पूर्ण समानुपातिक प्रणालीमा हुन्छ, जसको जातिगत जनसङ्ख्या जति छ त्यसैको अनुपातमा त्यहाँ चाहिँ राज्यको संरचनाहरूमा अथवा त्यो प्रदेशको संरचनाभित्र त्यो चिजहरू चाहिँ त्यसरी स्थापित हुन्छ। अब पनि हामी यो कुराकानीको क्रममा छुटेको र तपाईँले भन्नै पर्ने यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई भन्नै पर्ने सन्देशहरू छ भने राख्न सक्नुहुनेछ। अब सर्वप्रथम त चाहिँ तपाईँले यहाँ यो इन्डिजिनियस टेलिभिजनमा बोलाएर जुन कुराहरू राख्ने अवसर दिनुभयो, म तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो इन्डिजिनियस टेलिभिजनको चाहिँ हाम्रो चाहिँ टिम परिवारप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यही मुख्य कुरा हो र मुख्य रूपमा मैले भन्नै पर्ने विषय मैले प्रायः भने जस्तो पनि लाग्छ र हामी अलिकति सचेत हौँ र अलिकति प्रगतिशील भएर सोचौँ, अलिकति फरक आँखाबाट पनि हेरौँ र अहिले जुन जनगणना यो कार्तिकको 25बाट दोस्रो सेसनको सुरु हुँदैछ र अहिले पहिलो सेसनको चाहिँ अस्ति भाद्र 30 गतेबाट सुरु भइसकेको छ र यसमा सबै जात जातिले आफ्नो उपस्थिति टिपाउँ, किनकि तपाईँ किन भन्दाखेरि भने निर्वाचन क्षेत्र निर्धारण गर्नेदेखि लिएर जनप्रतिनिधि उठाउनेदेखि लिएर हरेक कुरा अहिले त अझ भन्दाखेरि पनि जातिगत जनसङ्ख्याको आधारहरूबाट पनि कतिपय ठाउँहरूमा पार्टीहरूले पनि नियुक्तिहरू गर्न थालेको अथवा पार्टीमा मनोनयनहरू गर्न थालेको अवस्था भएको कारणले गर्दाखेरि पनि यो अति नै आवश्यक छ। यसलाई बुझौँ र
आफूले यो कुराहरू बुझौँ र अरूलाई पनि बुझाउँ र हिमाली समुदायको र अथवा देशकै सही तथ्याङ्क ल्याउनुमा तपाईँ हामीले सबैले मिलेर प्रयास गरौँ भन्ने चाहिँ म व्यक्त गर्न चाहन्छु र यो मौकाको लागि फेरि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम हिमाली आवाजमा आज विशेष गरेर हामी राष्ट्रिय तथ्याङ्क विभागले अघि सारेको राष्ट्रिय जनगणनामा शेर्पा समुदाय लगायत हिमाली शेर्पा समुदायलाई कसरी सहभागिता गराउन सकिन्छ र हिमाली क्षेत्रमा शेर्पा प्रदेशको स्थापना कतिको आवश्यकता छ र यसले के फाइदा हुन्छ र त्यहाँको स्थानीयहरूलाई के सहज, कुन पक्षमा चाहिँ सहज हुन्छ भन्ने विषयसँग हामीले विशेष बलाकुसारी गऱ्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रम प्रति सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने यहाँहरूले indigenousetelevision@gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यसरी नै आदिवासी सवाल र विशेष गरेर पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी लिएर आउने जमर्को गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सोनामी याङ्गी शेर्पा पनि बिदा हुन चाहन्छु। हस्त खुसी काशीले। हिमाली आवाज।